नमस्कार। संवादको आजको यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र भानिया। आज हामी डाक्टर मिनेन्द्र रिजालसँग कुराकानी गर्छौं। नेपाली कांग्रेसको नेता, संघीय व्यवस्थापिका संसदमा सदस्य हुनुहुन्छ मोरङबाट। उहाँले सरकारको नीति तथा कार्यक्रममाथि टिप्पणी गर्दा बोलेका जो सान्दर्भिक विषय छन्, केही प्रश्न, केही जिज्ञासा, केही विवाद, केही बहसका कुरा उठाउनु भएको छ। उहाँकै शब्दमा साँच्चै नै जति बेला आर्थिक सङ्कट आयो, अमेरिकाले फ्र्याङ्कलिन जे रुजवेल्टलाई जन्म दियो, जति बेला गृह युद्धको अवस्था आयो, अमेरिकामा एब्राहम लिङ्कनको जन्म भयो, जति बेला बाटो बिराए त्यति बेला जर्मनमा हिटलर, इटलीमा मुसोलिनी र स्पेनमा जेनरल फ्रान्कोको जन्म भयो, नेपालमा अहिले प्रधानमन्त्री केपी ओली के बन्न चाहनुहुन्छ? उहाँले गरेको यो प्रश्नदेखि उहाँले भन्नुभएको थियो, नीति तथा कार्यक्रमको बुँदा नम्बर 1 देखि बुँदा नम्बर 276 सम्म काम लाग्ने कुरा छैन। नीति तथा कार्यक्रम चाहिँ जम्मा 276 बुँदाको अनि 63 पृष्ठकै थियो। त्यसो भए यो नीति तथा कार्यक्रम कामै नलाग्ने हो। आज हामी यिनै विषयको सेरोफेरोमा डाक्टर मिनेन्द्र रिजालसँग कुराकानी गर्छौं। उहाँ यति बेला संवादमा हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ। हजुर, धन्यवाद। डाक्टर साहब, एउटा तपाईले संसदमा नीति तथा कार्यक्रममाथि आफ्ना महत्त्वपूर्ण अभिव्यक्ति राख्दै गर्दा भनेको शब्दबाट सुरु गर्छु। तपाईले डाक्टर बाबुराम भट्टराईले पनि के भन्नुभएको थियो भने नीति तथा कार्यक्रमले संघीयताको मजाक उडायो भन्नुभएको थियो। तपाईले पनि, तपाईँ डाक्टर मिनेन्द्र रिजालले पनि यो नीति तथा कार्यक्रममा संघीयता भन्ने चिजै छैन, डाक्टरहरूले चाहिँ यो संघीयता किन नदेख्या? यसकारण भने कि अहिलेको यस्तो बेलामा जुन बेला हामी के हुन्छ भोलिको दिन थाहा छैन। त्यो बेलामा पनि मैले भने कि डब्ल्युएचओले अप्रिलको बीचतिरमा 1500 देखि लिएर कम 10,000 मानिसहरू नेपालमा संक्रमित हुन सक्छ भन्ने आकलन गरेका थियो। हामी जुन दिन कुरा गर्दै थियौँ नीति कार्यक्रमको बारेमा, मैले आफ्नो कुरा राख्दै थिएँ, त्यो बेला 300 को हाराहारी पुग्न थालेको थियो। तर धेरै माथि जाने ढङ्ग छ। अहिले हामीले त्यता जो होसियार हुनुपर्ने बेला चाहिँ यो बेलामा पौने 3 घण्टा संसदमा बसेर पट्यार लाग्दो वक्तव्य सुन्ने भन्दा आजका दिनका प्राथमिकताहरूलाई अगाडि राखौँ भने, नभए त यति भन्दै हुन्छ नि त 276 पेजके बुँदा के 500 बुँदा बनाउने हो भने त्यो आवश्यक छैन। बरु यति भन्दै हुन्छ, उहाँले जे पनि छ जे पनि राख्न खोज्या भने जे गर्नुपर्छ सबै गर्छौँ। त्यही हो नीति कार्यक्रम। जे जहाँ पैसा चाहिन्छ त्यहाँ पैसा दिन्छौँ, जहाँ पुग्दैन त्यसका लागि जो छ जति दरले उठाउनुपर्छ उठाउँछौँ भन्यो। नीति कार्यक्रम बजेट सबै हुन्छ, त्यो त होइन। प्राथमिकता निर्माण गर्ने दस्तावेज हो। आजको प्राथमिकता जनतालाई दुःखबाट, कोरोनाको कहरबाट जोगाउनु छ, संक्रमणबाट जोगाउनु छ। संक्रमणबाट जोगाउने क्रममा यतिका दिनको हाम्रो बन्दाबन्दीले मानिसको जीवन अस्तव्यस्त छ, अर्थतन्त्र बेहालमा छ। हामी मात्रै दुनियाँका 101 समृद्धशाली मुलुकहरू अप्ठ्यारो कठिनाइमा छन्। यो कठिनाइबाट निस्किनका लागि मैले के भने खाली कागजमा सुरु गरौँ। पहिलेका कुराहरू, कार्यक्रमहरू के पैसा पुग्दाखेरि पुराना कार्यक्रमहरूको निरन्तरता हुन्छ। यो त्यो विषय नलागौँ। अघिल्लो वर्ष बजेट पेश गर्दा पनि मध्यमकालीन खर्च संरचना 3 वर्षको राखेर गरेका थियौँ। 15औं पञ्चवर्षीय योजना पनि बनिसकेको छ। ती बाँकी विषयमा बसेर छलफल गर्न सकिन्छ। पहिले सुरुवात गरौँ, जनतालाई कसरी जोगाउने, उद्धार कसरी गर्ने, राहत कसरी गर्ने, बाहिरबाट आउने मान्छेलाई सुरक्षित रूपमा देशभित्र कसरी लिएर आउने, देशभित्र संक्रमण फैलिन नदिनका लागि कसरी काम गर्ने, संक्रमित मानिसको जीवन कसरी रक्षा गर्ने, अनि जीवन रक्षा गर्ने क्रममा बन्दाबन्दी नफैले संक्रमण भनेर बन्दाबन्दीमा बस्ने मानिसलाई राहत कसरी पुर्याउने, हरेक दिनको रोजगारीबाट खाने मान्छे आज खाने प्रबन्ध छैन, उसलाई राहतको प्रबन्ध कसरी गर्ने। त्यस पछाडि आउने दिनमा अर्थतन्त्रलाई तङ्ग्याउनका लागि अहिले तत्कालै कृषिको क्षेत्रमा भएको कठिनाइ, मलको कठिनाइ अथवा तरकारी बेच्नलाई भएको कठिनाइ, फसल उत्पादन गरिसकेका मान्छेले बेच्न पाएन, कुहेर गयो। हामी सबैले देखाएको छ, दुध पोख्या छ मान्छेले बेच्न नसकेर, अन्डा फाला छ बाटोमा। अब भोलि युरिया मल प्राप्त नभएर फसल लगाउन नसकेर अर्को वर्षको बाली पनि बिग्रिन्छ। अनि थुप्रो सङ्ख्यामा हेर्नुहोस् कि बाहिरबाट मानिस आउन सक्ने सम्भावना छ। विप्रेसनको आम्दानी असाध्यै ठुलो सङ्कुचन आउने, 15-20% नै सङ्कुचन आउँछ भन्ने के अरे अनुमान छ। त्यसरी सङ्कुचन आयो, मान्छे बाहिर फर्किनु पर्यो भने कसरी काममा पछि उहाँहरूले लगाउने, त्यसतर्फ अहिलेदेखि सोच्नुपर्ने बेला छ। अब पर्यटनको क्षेत्रमा दुनियाँभरिमा पनि 1/3 रोजगारी समाप्त हुन्छ भनेको छ। अहिले नेपालमा पर्यटनको क्षेत्र पुरै बन्द छ।
अब 1 वर्ष होइन 1.5 वर्षसम्म पर्यटन उद्योग तङ्ग्न गएको हुन्छ। त्यहाँ रोजगारी पाएका मानिसलाई कसरी उनको रोजगारी जोगाउने, रोजगारदाताले के गर्ने, सरकारले के गर्ने, रोजगारी भएको मान्छेले कति कठिनाइ आफूले पनि बेहोर्न तयार हुने, अरू उद्योग धन्दा व्यवसायहरू बन्द छन्, निर्माणको कार्य बन्द छ, कारखानाहरू बन्द छन्। यो बेलामा कसरी भोलि अर्थतन्त्रलाई तङ्ग्याउने त्यतातर्फ सोच्नुपर्ने बेला छ। अर्कोतर्फ सुधारको कुरामा हामीले हिजो भन्यौँ गोविन्द केसीको मागलाई ध्यान पुर्याउनुहोस्। गोविन्द केसीले चिकित्सा शिक्षा बारेमा ठिक कुरा गर्नुभएको छ भन्दा हामीलाई वेलमा राखेर उहाँले चिकित्सा शिक्षा विधेयक पास गर्नु। आज त उहाँले बुझ्नु होला नि त्यो बाटो ठिक थिएन भनेर। शिक्षाको क्षेत्रमा कठिनाइ छ, भोलि जीवन हामी सबैको फेरिँदैछ। यो बेलामा भोलिका दिनमा पनि हामी एकदमै भिडमा ठुलो सङ्ख्यामा स्कुलमा कलेजमा जम्मा हुन सक्ने अवस्था सजिलै चाड्ने आउँदैन। त्यो बेला गाउँको दूर दराजको मान्छेसम्मलाई, सानो विद्यार्थीसम्मलाई पढाउने प्रबन्ध कसरी गर्न सकिन्छ, शिक्षामा के खालको सुधार आज आवश्यक छ, नयाँ प्रविधिलाई कसरी प्रयोग गर्न सकिन्छ, त्यतातिर सोच्नुपर्ने सट्टा एकदम सनातनी जस्तो 63 पाना लामो दस्तावेज आयो, यसले दुःख लागेको छ। अर्को एउटा कुरा मैले भन्नुपर्छ, त्यहाँ भन्दा पनि भने के अरे स्वास्थ्य क्षेत्रको महामारीको समस्या छ, अर्थतन्त्र बिग्रिया छ। यो बेलामा छिमेकले हाम्रो भूभाग अतिक्रमण गरेको छ। हाम्रो भूभाग अतिक्रमण भएको छ, लिम्पियाधुरा, लिपुलेख र कालापानीको। त्यो भूभाग फिर्ता गर्नका लागि राष्ट्र एकताबद्ध हुनुपर्ने बेला छ। त्यो एकताबद्ध बनाउनका लागि कसरी प्रयास गर्न सकिन्छ, कसरी दलहरूसँग ठाउँमा उभिन सकिन्छ, कसरी छिमेकीलाई एउटा सन्देश बलियो साथ दिन सकिन्छ कि हाम्रो जमिन फिर्ता गराएर छोड्छौँ, फिर्ता गर्नुपर्छ। यसरी हेपा पारा गर्न पाइँदैन भने त्यतातर्फ मुलुकका मूल समस्याहरूमा ध्यान दिनुपर्ने सट्टा सनातनी धर्मको नीति कार्यक्रम आउँदाखेरि त्यसको के अर्थ हो भने एउटा बहसको एउटा जिरहको नोट त भयो होला, बहस नोट भयो होला। के आकाश जान्छु भन्नेलाई पनि जाने बाटो छ, पाताल जान्छुलाई भन्ने पनि छ, दायाँ जान्छुलाई भन्ने पनि छ, बायाँ जान्छुलाई भन्ने पनि छ भन्ने कुरा त कसैले पनि जिरह गरेर बहस गर्न सक्ला। नीति र कार्यक्रम भएन भन्ने हाम्रो मान्यता हो। डाक्टर साहब, एक प्रश्नको तपाईँले संसदमा बोलेका विषय आज बढी मेरा प्रश्नमा छन्, त्यही कारण तपाईँले जवाफ दिनुहुनेछ छोटोमा। तपाईँले 1 नम्बर बुँदादेखि 276 नम्बर बुँदासम्म चाहिँ काम लाग्दैन, त्यहाँ केही पनि छैन भन्नुभयो। यो चाहिँ अलि अति विश्लेषण भएन भने? होइन, म सबै साथीहरूले गरेको संशोधन के भन्दाखेरि यसलाई पुनर्लेखन गर्नुपर्छ भनेर भने हो। यो फाल्नुपर्छ, रद्दीको टोकरीमा फाल्नुपर्छ भने यसमा थुप्रै नचाहिने कुरा छन्। थुप्रै कुरा खालि एउटा वाक्यमा भन्न सकिन्छ, हामी मुख्य कामका लागि ध्यान दिन्छौँ, बाँकी कुराहरू चाहिँ मध्यकालीन खर्च संरचना, 5-5 वर्ष योजना र विगतमा भएका आयोजनाहरूलाई निरन्तर दिनका लागि पुग्ने स्रोत साधनलाई उपयोग गर्छौँ। त्योभन्दा पहिले आजको कोरोनाको कहरबाट जनतालाई जोगाउनको लागि गर्ने काम टुङ्गो गर्नु पर्यो। मैले अहिलेसम्म जुन अगाडि भने तपाईँको पहिलो प्रश्नको जवाब दिने क्रममा ती प्राथमिकता कामहरूका लागि पहिले यो दस्तावेज हुनु पर्यो, त्यसै बाँकी कामका लागि त लामो निबन्ध लेख्ने जरुरी छैन भन्ने हो। त्यसैले पुनर्लेखन गर्नु भने हो। समग्रमा नीति तथा कार्यक्रम चाहिँ केही पानामा सीमित गर्न सकिन्थ्यो, यसलाई पुस्तक बनाउने जो काम गरियो यो चाहिँ निबन्धै भयो। मलाई के लाग्छ, तपाईँसँग म सहमत छु कि केही मानिसलाई बहस नोट लेख्यो भने नीति र कार्यक्रम हुन्छ भन्ने लाग्छ। नीति र कार्यक्रम भनेको बहस नोट होइन, नीतिको कार्यक्रमले आफ्ना प्राथमिकताहरू निर्धारण गर्छन्। जसलाई कता जाने हो थाहा छैन, त्यो गन्तव्यमा पुग्न सक्दैन, कता जाने थाहा पाउनु पर्यो। आज नेपाली जनताले जनतालाई कहाँ पुर्याउने हो, सरकारले त्यो सन्देश दिनुपर्छ। नीति कार्यक्रमको मुख्य सन्देश यो कठिनाइमा छौँ, अप्ठ्यारो छ, अप्ठ्यारो भएपछि गर्ने के लागि इमान्दार बनौँ, कठिनाइ छ, पैसा कम हुन्छ, विप्रेसनको आम्दानी घट्छ, हाम्रो अर्थतन्त्र सङ्कुचित हुन्छ, बाहिरको सहयोग धेरै जुटाउन सकिन्न, राजस्व कम आउँछ, रोजगारी जोखिममा छ। यो बेलामा हाम्रा स्रोत साधनले हुने काम यो गर्नुपर्नेछ। पहिले के अघि भने मैले जनतालाई उद्धार गर्ने, राहत गर्ने, संक्रमणबाट जोगाउने, संक्रमणमा परेको उपचार गर्ने अनि अर्थतन्त्रलाई टङ्ग्याउने काम गर्ने, भोलिका सुधारहरू गर्ने। यो कुरा चाहिँ 8-10 वटा बुँदामा मुख्यतया यो कुरा गरेर अनि बाँकी कुरा गरेर भए हुन्थ्यो। यत्रो 63 पेज आवश्यक थिएन। त्यो पनि यस्तो बेलामा संवेदनशीलताको पराकाष्ठा हो। हामी संसदमा 3.5 घण्टा 3.5 घण्टा बस्छौँ। 3.5 घण्टा 3.5 घण्टा त्यत्रो हुलमा बस्ने भनेको त्यो प्रश्नमा आउँछु, त्यो प्रश्नमा आउँछु डाक्टर साहब, त्यो प्रश्नमा आउँछु। त्योभन्दा अगाडि तपाईँले यो
खास गरी प्रतिपक्षीले चाहिँ प्रतिपक्षीय धर्मको दृष्टिदोष लाएर नीति तथा कार्यक्रम पढेर हो कि सङ्घीयतालाई स्वीकार्य गरेन देखिन भन्नुभयो तपाईँले पनि, डाक्टर बाबुराम भट्टराईले पनि। त्यहाँ सङ्घीयता लेखिया छ नि, स्थानीय पालिका लेखिया छ, प्रदेश लेखिया छ, त्यो किन नदेखिया? लेखेर होइन, आज एउटा कुरा प्रमाणित के भएको छ भने, म हेर्नुहोस् तपाईँ चाहिँ पहिले पनि भने होला, म आफ्नो अनुभवबाट भन्छु। भूकम्पको बेला हामीहरू सरकारमा थियौँ, त्यतिखेर स्थानीय निकाय थिएन, स्थानीय तह नभएको कारणले भूकम्पको बेला राहत पुर्याउने, उद्धार गर्ने काम अत्यन्त कठिनाइपूर्ण भयो। हामीलाई तत्कालै त्यहाँ जानको लागि सरकारको संरचना थिएन, गाउँमा सरकार थिएन, त्यसैले हामीले गाउँमा सिंहदरबार पुर्याउने भनेर भन्यौँ। पछि अलिक पछाडि स्थानीय तहको निर्वाचन हुने बित्तिकै थुप्रो ठाउँमा बाढी पहिरो आयो। म त सरकारमा थिइनँ, तर त्यो बाढी पहिरो आएको बेलामा उद्धार राहत गर्नलाई भर्खर बनेका स्थानीय तहले केही त काम गर्न सके, त्यति धेरै प्रभावकारी रूपमा गर्न सकेन। अहिले स्थानीय तह अत्यन्त प्रभावकारी रूपमा काम गर्छ। कसलाई राहत दिनुपर्छ, कसलाई राहत दिनुपर्दैन, को बाहिरबाट आएको छ, को बाहिरबाट आएको छैन, को जोखिममा छ, को जोखिममा छैन, कसका मल पुगेको छ छैन, कसको फसल बिक्री गर्नुपर्छ, यी सबै कुराका लागि वार्डमा 6743 वार्डका नेताहरू, वार्ड अध्यक्षहरू, नससहरू, गाससहरू जनताको बिचमा टोलमा बसेर राजनीतिक दलका मानिसहरू, त्यहाँका बुद्धिजीवीहरू, त्यहाँका अगुवा मानिसहरूलाई राखेर ल कसलाई दुःख छ, कसलाई अप्ठ्यारो छ, कसलाई सहयोग गर्ने, कहाँ अप्ठ्यारो छ भने काम गर्नुभएको छ। अहिले सरकारले मुक्त कण्ठले अबको बाटो यो, हामीले गाउँमा सिंहदरबार पुर्याउने भनेको, सिंहदरबार त उहाँले देख्नुभयो, यो सिंहदरबारलाई बलियो बनाउँछौँ, केन्द्रमा स्रोत साधन, केन्द्रले स्रोत साधन जुटाउँछ, तर त्यो स्रोत साधन खर्च गर्ने ठाउँ चाहिँ सकेसम्म बढी तपाईँको घर छेउमा भएको, तपाईँको आँगनमा भएको सिंहदरबारले गर्ने परिस्थिति बनाउँछ, योजना निर्माण गर्नेदेखि सबै काममा त्यसको भूमिकालाई प्राथमिक बनाउँछौँ भनेर प्रष्ट रूपमा आउनुपर्ने थियो, त्यो आउन सकेन। मैले मात्रै भने सबैको। ठिक छ। अर्को चाहिँ तपाईँले यो सरकारले अनि सरकारको नीति तथा कार्यक्रमले दुवैले लोकतान्त्रिक मूल्य र मान्यताको अपमान गरेछ भन्नुभएको छ। सरकारको लोकतन्त्रप्रतिको बुझाइ र तपाईँको लोकतन्त्रप्रतिको बुझाइ। अर्को ठाउँमा के भन्नुभएको छ भने लोकतन्त्रलाई पूर्ण लोकतन्त्र किन लेख्न पर्यो भनेर पनि सोध्नु भएको छ। अघिल्लो वर्ष हामीले भन्यौँ पूर्ण लोकतन्त्र लेख्न पर्दैन भनेर, यो पालि उहाँहरूले थप परिपूर्ण लोकतन्त्र लेख्नु। अघिल्लोपल्ट भन्यौँ हामीले नयाँ प्रजातन्त्र के अरे नौलो जनवाद के अरे बेसिक आधारभूत प्रजातन्त्र, यस्ता अनेक नाममा हिजो अधिनायकवादी शासन दुनियाँमा थुप्रै ठाउँमा लागू भएको छ। के अरे रियल डेमोक्रेसी, ट्रु डेमोक्रेसी, बेसिक डेमोक्रेसी, न्यू डेमोक्रेसी, यो सबै विशेषणको आवश्यकता छैन। प्रजातन्त्र लोकतन्त्र भनेको लोकतन्त्र हो, यसलाई अगाडि पछाडि केही विशेषण लाउनु पर्दैन। हामीले त्यसैले संविधानमा लेख्यौँ लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित भनेर। लोकतन्त्र मूल्य मान्यताहरू बारेमा हामीले जनताको प्रतिस्पर्धात्मक बहुदलीय शासन प्रणालीबाट सुरु गरेर लेख्दै विधिको शासन लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित भनेर संविधानको प्रस्तावनामा लेखेको छ। हामी तिनीहरू उभ्यौँ। सरकारले लोकतान्त्रिक मूल्य र मान्यता लेख्न चाहेन, अहिलेसम्म लेखेन भने मैले त्यस पछाडि यो पालि अर्थमन्त्रीले जवाब पूर्ण लोकतन्त्र लेख्यो नि अहिले त। लोकतान्त्रिक मूल्य र मान्यतामै आधारित समाजवाद हो भनेर भन्नु। त्यसैले हामी चाहन्छौँ कि लोकतान्त्रिक मूल्य र मान्यता प्रष्ट रूपले सरकारले स्वीकार गर्छ। अनेक विशेषणको आवश्यकता छैन, संविधानमा लेखेको कुरा होइन। शब्दमै यति धेरै अविश्वास किन देखाएको डाक्टर साहब? शब्दमै यति धेरै अविश्वास किन? अर्को एउटा कुरा राखेँ, मैले तपाईँको सुन्न पाइने क्षमा गर्नु होला। मैले अर्को एउटा कुरा यो जोडिएको के छ भन्दाखेरि सरकारले दुईटा बुँदा भनेको थियो। एउटा स्थिरता र स्थायित्वका लागि सरकार बनेपछि स्थिरता र स्थायित्व आएको छ भनेर छ। अर्को बुँदामा पछाडि गएर के हुन्छ भन्दाखेरि संसार जगतलाई मर्यादित बनाएर स्थिरता र स्थायित्वको पक्षमा काम गर्ने, योगदान पुर्याउने बनाइन्छ भनेर छ। संसार त्यसले त्यो दुईटा कुरालाई जोड्दाखेरि कस्तो लाग्छ भने यो सरकारलाई मद्दत गर्ने कामका लागि संसार जगतलाई प्रयोग गरिन्छ भन्ने अर्थ लाग्छ। संसार जगत मर्यादित छ, संसार जगतलाई सरकारले मर्यादित बनाउने होइन। सरकार मर्यादित भएर बस्यो भने संसार जगत यसै मर्यादित रहन्छ। मैले पहिले पनि भनेको छु, अहिले पनि भन्छु, सरकारको एउटा स्टोरी कस्तो आउँछ भन्दाखेरि हामी त देखाएको छैन, सरकार पुगेको छैन, त्यहाँ पत्रकार कसरी पुग्यो भनेर। पुलिस पुगेको छैन, सरकार पुगेको छैन, पत्रकारले पहिले कहाँबाट फोटो खिचा भन्छौँ हामी। यस्तो खाले मान्यताबाट कठिनाइ आउँछ। यस्तो खाले मान्यता बोकेको संविधान होइन यो भन्ने कुरा भन्न खोजेँ मैले। जस्तै यो चाहिँ अलिक विश्वासकै सङ्कट भयो जस्तो क्या। सरकारले लोकतन्त्र मात्रै लेख्यो भने पूर्ण लोकतन्त्र, खै पूर्ण लोकतन्त्र लेख्यो भने लोकतन्त्र पनि पूर्ण र अपूर्ण भन्ने हुन्छ। यो धेरै विश्वासको सङ्कट भएन भने?
अनि विश्वास सङ्गठन यसलाई हामीले हेर्नुहोस् तपाईँलाई फेरि मैले भन्छु पहिलो वर्ष हामीले भन्यौँ कि राजाले हिजो संसदमा गर्ने भाषण जस्तै प्रतिनिधि सभाका राष्ट्रिय सभाका अध्यक्ष सांसदहरू भनेर सम्बोधन गरियो। यो सम्बोधन ठिक भएन। यसलाई सम्मानजनक बनाउनुहोस्। हामीले ल्याएको गणतन्त्रमा सबैको सम्मान आवश्यक छ भने होइन भन्नु उहाँले अनेकजिटी गर्नुभयो। हाम्रो त्यो संशोधन प्रस्ताव बहुमतले अस्वीकृत पनि भयो। प्रधानमन्त्रीले जवाफ तपाईँले टेपमा सुन्नुभयो हुन्छ। पोहोर साल हामीले के भन्यो भन्दाखेरि मेरो सरकार नभन्नुहोस्, हामीले त्यो मान्यताबाट गराएन। हिजो राजाको बेलामा जसरी सम्बोधन गर्थे त्यसबाट नसिक्नुहोस्। हामीले बनाएको सचेत मनले बनाएको संविधान हो, गणतन्त्रमा हामी गएका हौँ। हिजोको तरिकाले गर्ने हो भने फेरि मानिसमा वितृष्णा नफैलोस्। गणतन्त्रका प्रति सबैभन्दा ठुलो आस्था निर्माण गर्ने संस्था राष्ट्रपतिको संस्थालाई सरकारले यसरी गलत चिज पढाउनु हुँदैन, यसरी नलेखाउनु। सरकारले गलत गर्यो भने पोहोर साल पनि हामीले केही संशोधन राख्यौँ। त्यो संशोधनमा जवाफ दिए पनि फेरि सुन्नुभयो हुन्छ, टेप्स बहुमतले अस्वीकृत भयो। तर यो पालि हाम्रा ती दुईटै संशोधनहरूलाई मानेर राष्ट्रपति सरकारको नीति कार्यक्रम राष्ट्रपति मार्फत जुन आयो त्यसमा दुईटै संशोधन मान्य छ। ढिलै भए पनि सरकारले मान्यो। सरकार अलिकति सचियो। मैले भने भागभङ्गी पनि योपालि अलिकति राम्रो देखाएको छ। पहिले जस्तो भागभङ्गी छैन। के अरे शीतल निवासदेखि संसदसम्म पुग्ने, संसदमा सम्बोधन गर्ने भागभङ्गीले अलिकति महसुस गरे हो कि गणतन्त्र सम्मत बाटोमा हिँड्नुपर्छ। जनताको बिचमा निराशा भयो भने हामी सबैलाई कठिनाइ हुन्छ, संविधानलाई कठिनाइ हुन्छ भने बुझ्न थाले हो कि जस्तो लाग्यो भने मैले। तर केही कुराहरू अझ बाँकी छन्। लोकतन्त्रको बारेमा बाँकी छ। लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद भन्दा सरकार अप्ठ्यारो मान्छ। लोकतान्त्रिक मूल्य मान्यता को बारेमा फरक खालको सोच छ। पत्रकारको बारेमा फरक खालको सोच छ। संहिता बारेमा फरक सोच छ। ती पनि सुध्रिँदै जानुपर्छ। त्यही आशामा हामीले संशोधन राख्छौँ। त्यही आशामा आफ्नो टिप्पणी राख्दैछु भनेर। जस्तै डाक्टर साहब तपाईँले पत्रकारिता या सञ्चारकर्मको विषयलाई जोडेर ठ्याक्कै तपाईँले के भन्नुभएको थियो भने तपाईँलाई पनि सम्झना छ, पत्रकार र सञ्चार जगतलाई सरकारले मर्यादित र अनुशासित बनाउन पर्दैन। सरकार अनुशासित र मर्यादित भयो भने पत्रकार र सञ्चार माध्यमको चिन्ता लिनु पर्दैन भन्नुभएको थियो होइन। यो चाहिँ सत्तामा जानुभन्दा अगाडि सञ्चार माध्यम राम्रो देख्ने, सत्तामा गइसकेपछि सञ्चार माध्यमले आलोचना गर्छ, टिप्पणी गर्छ, अनि शत्रु देख्ने, यो त नेपालका राजनीतिक दलहरूको 48 सालदेखिकै रोग हो नि। होइन राजेन्द्रजी, आलोचना गर्दा चित्त नबुझ्नु एउटा कुरा हो। मलाई पनि मेरो आलोचना चित्त नबुझ्ला, तर मैले शत्रु देख्नु हुँदैन। हामीहरू एउटा मान्यता हेर्नुहोस्, म त सञ्चार मन्त्री भएर 20 महिना काम गरेँ। मलाई देखाउनुहोस् कुन चाहिँ सञ्चार माध्यमलाई मैले यसरी अनुशासित बनाउँछु भने। मैले के भन्दाखेरि मेरो बारेमा असाध्यै कुनै आधारविहीन टिप्पणी गर्दाखेरि पनि मैले सहेर बसेँ। यसकारण सहेर बसेँ कि सत्तामा बसेँ बेला सत्ताको डन्डा भएको बेला त्यो डन्डा प्रयोग गरियो भने त्यसले लोकतन्त्रलाई बलियो बनाउँदैन। मैले अहिलेसम्म पनि ती विषयमा जवाब दिनुपर्ने परिस्थिति यसकारण बनाएको छ कि केही सञ्चार माध्यमले झुटा कुरा लेख्दा पनि भइहाल्यो। भोलि त जनताले थाहा पाउँछ यी झुटा कुरा कति दिन यिनले ठेक्छन्। म त लामै राजनीति गर्ने मान्छेलाई यिनले 2 दिन भनेको कुराले फरक पर्दैन भन्ने नै सोच राखेँ। एउटा मान्यता हामी के राख्छौँ भन्दाखेरि हामीलाई एउटा चित्रीय शैली पनि समातेको छ कि हामी बिपी कोइराला भन्नुहुन्थ्यो सत्य बहुआयामिक हुँदो रहेछ। जेल जर्नलमा लेख्नु भएको छ। मण्डेलाले लेखा छन् सत्यमाथि कसैको एकाधिकार हुँदैन। त्यो मान्यता हामी राख्छौँ। त्यसैले तपाईँले भने विचार र मैले भने विचार फरक भयो। तपाईँले मेरो आलोचना गर्नु मलाई मन नपर्नु स्वाभाविक हो, तर तपाईँको आलोचना अधिकारलाई मैले सुरक्षित राख्नुपर्छ। तपाईँले देखेको सत्य हो कि मैले देखेको सत्य टुङ्गो छैन। त्यो टुङ्गो पछि लाग्ला, भोलि लाग्ला, जनताले टुङ्गो लगाउला। त्यसैले त्यसमा बहस हुने कुरालाई, उदात्त भावले बहस हुने कुरालाई छोडिदिनुपर्छ। सञ्चार जगतले 2-4 कुरा सत्तामा बसेर अलिकति जबरजस्ती गरी अलिकति के अरे कुरा लेख्यो भने त्यसलाई सहेर भए पनि त्यो मूल्य चुकाएर भए पनि सञ्चार जगतको स्वतन्त्रता जोगाउनुपर्छ भन्ने मान्यता हो। त्यही मान्यता अनुरूप मैले हिजो काम गरेँ। आज पनि म सबैलाई भन्छु कि त्यो मान्यता अस्वीकार नगरौँ। सत्तामा बस्दाखेरि डन्डा चलाउने कुरामा होस पुर्याउनुपर्छ। सत्ताभन्दा बाहिर हुँदाखेरि को कुरा एउटा हो, सत्तामा बस्दाखेरि अरूलाई तर्साउने धम्काउने खालको शैलीबाट बोलेको कुराले लोकतन्त्र बलियो हुँदैन। फेरि नीति तथा कार्यक्रममै आएर डाक्टर साहब किन यति लामो बनाएको भन्दा हामीले यति धेरै राम्रा कामहरू गरेका थियौँ त्यो पनि लेख्न पर्यो, हामी यति धेरै योजनाहरू बनाइरहेछौँ त्यो पनि लेख्नै पर्यो। अनि लामो हुँदा तिमीलाई किन टाउको दुखाइ, 2079मा नेपाललाई समृद्ध मुलुक बनाउँछौ भनेर हामीले सपना देख्दा तिमीलाई किन टाउको दुखाइ भनेर प्रति प्रश्न गर्लान् फेरि होइन डाक्टर साहब?
होइन मैले यति भन्छु किनखेरि लामो बहस नोट बनाएर संसदमा बाँडे हुन्छ तर नीति र कार्यक्रम त्यस्तो हुँदैन। प्राथमिकताको दस्तावेजले प्राथमिकता लेख्छ, प्राथमिकता दस्तावेजले केही नीति र कार्यक्रम हुन्छ, प्राथमिकता दस्तावेजले आजको सङ्कटलाई पहिचान गर्छ, प्राथमिकताको दस्तावेज अब जाने गन्तव्य भन्छ। त्यसले लामो के अरे 500 पानाको दस्तावेज बन्दैन, 1000 बुँदाको दस्तावेज बन्दैन। त्यो बनाउने बाटो हरेक वर्ष उहाँहरू झन्झन मोटो बनाउँदै हुनुहुन्छ। जबसम्म के भन्छ आफ्ना प्राथमिकता के हो थाहा हुन्न, जबसम्म म कहाँ पुग्ने हो थाहा हुँदैन, त्यहाँ पुगिँदैन। प्राथमिकता पहिले छुट्याउनु पर्यो, प्राथमिक काम गरौँ। मैले त्यहाँ संसदमा पनि भनेको थिएँ, एउटा भनाइ छ बुद्धिमान मान्छेको पहिचान थियो उसले महत्त्वपूर्ण कामहरूलाई पन्छाएर प्राणाधार प्रदान गर्ने कामहरू गर्छ। आज प्राणाधार प्रदान गर्ने काम गर्नुपर्नेछ, आज जनताको जीवन जोगाउनु पर्नेछ, आज विपत्तिमा परेका मानिसलाई सुरक्षित राख्नुपर्नेछ, आज खाना दिएका मानिसलाई खाना दिनुपर्नेछ, आज रोजगारी गुमाउनेलाई रोजगारी दिनुपर्छ, आज व्यवसाय जोखिममा परेका मानिसलाई सहयोग पुर्याउने बेला छ। त्यसैले प्राणाधार प्रदान गर्ने काम गर्नुपर्ने बेलामा के अरे यो पनि महत्त्वपूर्ण छ, यो पनि महत्त्वपूर्ण छ भनेर फेरि यस्तो लेख्ने बेला होइन भन्ने हाम्रो बनायो। त्यसै आधार पुनर्लेखन गरौँ भन्ने संशोधन राख्छौँ। तपाईले सांसदहरूलाई अहिले पनि भन्दै हुनुहुन्थ्यो 3-3 घण्टा राख्दा त्यत्रा धेरै मान्छे एकै ठाउँमा थुनेर राख्दा जो भन्नुभएको छ, सांसदहरूलाई मौरीको संज्ञा दिएर घार पुरैमा सङ्क्रमण भयो भने के गर्ने? सबै सांसद क्वारेन्टिनमा जानुपर्ने पीर तपाईँलाई भयो। जनता क्वारेन्टिनमा गएछन्, क्वारेन्टिनमा जनता उपचार नपाएरै मरेका छन्। अब उनीहरूको मृत्यु कोरोनाकै कारण भएको कि अरू त्यहाँ हामीले चाहिँ पुर्याउनु पर्ने सावधानी नपुर्याएर भएको सम्मको पनि प्रश्न छ। यो प्रश्न जनताका हकमा लागू हुँदैन र डाक्टर साहब? राजेन्द्रजी, मैले मेरो स्वास्थ्य बढी महत्त्वपूर्ण हो भन्ने तर्क गर्न खोजाएन। मेरो जोखिमका बारेमा सरकारले बढी ध्यान दिनुपर्छ त्यो तर्क गर्न खोजाएन। सांसदको जोखिम, सांसदको स्वास्थ्यलाई बढी ध्यान दिनुपर्छ भन्न खोजा पनि होइन। खोजा यति मात्रै हो कि त्यहाँ सांसद एउटा मौरीलाई कोरोनाको सङ्क्रमण भयो भने 275 तल्लो सदनको 59 माथिल्लो सदनका सबैजनालाई क्वारेन्टिनमा राख्नुपर्छ। क्वारेन्टिनमा राख्ने भनेको संसदलाई क्वारेन्टिनमा पुर्याउनु छ। संसदलाई क्वारेन्टिनमा पुर्याउनु भनेको जनताप्रति सरकारलाई उत्तरदायी गरेर तुल्याउने संस्थालाई क्वारेन्टिनमा पुर्याउनु पर्ने हुन्छ। संसदप्रतिको सरकारको उत्तरदायित्वबाट पन्छिने एउटा बाटो खुल्छ। अहिलेको यस्तो कठिनाइको बेलामा संसदको नेता हो प्रधानमन्त्री। संसदको नेता संसदलाई विश्वासमा लिएर अगाडि बढ्नु पर्छ। आज अहिले फेरि फिर्ता म जान्छु, सीमा अतिक्रमण गरेर छिमेकीले हेपा प्रवृत्ति देखाएको छ। यो बेला पुरै संसद एक ठाउँमा उभिएर प्रधानमन्त्रीलाई बलियो बनाउनु पर्ने, सरकारलाई बलियो बनाउनु पर्ने, राष्ट्र एक ठाउँमा उभिनु पर्ने बेला छ। यो बेलामा एउटा मान्छेको असावधानीले घन्टौँ घन्टा त्यहाँ बस्ने कारणले संसदलाई क्वारेन्टिनमा राख्नु पर्यो, संसदको अधिवेशन बन्द गर्नु पर्यो। राष्ट्र कमजोर हुन्छ कि बलियो हुन्छ त्यो कुरा मैले उठाउन खोजा हो। हेर्नुहोस्, मैले तपाईँलाई यो भावनाको मात्रै कुरा होइन, म एउटा मात्रै उदाहरण दिन्छु। डेनमार्कमा अहिले पनि संसदमा एकपल्टमा 10 जनाभन्दा बढी सांसदहरू बस्दैनन्। भोटिङको बेलामा 110 भोट चाहिन्छ कुनै प्रस्ताव पारित गर्न। एकपटकमा 10 जना जान्छन्, भोट हाल्छन्, त्यस पछाडि त्यो 10 जना बाहिर निस्केपछि अर्को 10 जना जान्छ। पालैमा 10 जना जान्छन्। बोल्दाखेरि पनि जसले बोल्नुपर्ने हो त्यो केही मान्छेहरू मात्रै जान्छन्। मैले पटक सभामुखज्यूसँग भने र अरू नेताहरूसँग पनि भनेको छु कि हाम्रै साथीहरूसँग पनि भनेको छु, संसदमा यत्रो फुल बस्ने काम नगरौँ। जसले बोल्नुपर्ने छ र संसदमा देखिने एउटा सङ्ख्यासँग सबै उपस्थित हुनुपर्नेछ, त्यसरी गरौँ। जस्तो जुन अनुपात छ, हाम्रो अनुपात अनुसार हामी थोरै सङ्ख्या गर्छौँ, पालैसँग बस्छौँ, त्यस्तै सत्ताले पनि आफ्नो अनुपातबाट थोरै सङ्ख्यामा बसोस्। त्यसरी भयो भने विधेयकहरू पारित गर्ने बेलामा जुवाउनुपर्छ, भोट हाल्नुपर्ने बेला गरौँला। न धुनी मात्रै मतको बेलामा सबैजना हुनु पर्दैन, हुन्छ र हुन्न भन्ने मत आउनुपर्ने बेला हुन्छ र हुन्छ हुँदैन, दुइटै बोल्ने मानिस भए पुग्यो। सर्वसम्मतबाट पारित गर्ने बेलामा सर्वसम्मतमा हुन्छ मात्रै भन्ने मानिस ध्वनि भए पुग्छ। खालि ध्वनि मतबाट धेरै काम हुन्छ, विभाजन पनि गर्नुपर्ने आवश्यकता हुन्न। यस्तो बेलामा भिडभाड नगरौँ, भिडभाड आवश्यक छैन। यसले हाम्रो जनताको सार्वसत्तालाई प्रयोग गर्ने, जनताप्रति सरकारलाई उत्तरदायी बनाउने संस्था संसदलाई क्वारेन्टिनमा नराखौँ। त्यही कारणले हाम्रो पिसिआर टेस्ट गरे। विनेन्द्रजीको स्वास्थ्य बढी महत्त्वपूर्ण भएर पिसिआर टेस्ट गरे आएन। संसद क्वारेन्टिनमा नपुगोस् भनेर मेरो पिसिआर टेस्ट गरे सरकारले। तर सरकारले जसरी सांसदहरूको टेस्ट गर्यो, जनताको पनि टेस्ट गर्न पर्यो। सरकारका लागि सांसद, नागरिक
हरेक नागरिक बराबर महत्त्वको हुनुपर्छ, हरेकको चिन्ता सरकारले त्यति नै लिनुपर्छ, सत्य त हो। त्यो सबै कुरा म स्वीकार गर्छु कि तर संसद चाहिँ चल्ने, संसद चाहिँ जोखिममा नजाने, संसद चाहिँ क्वारेन्टिनमा नपुग्ने, जनताको प्रतिनिधिमूलक संस्था चाहिँ नउभिन सक्ने अवस्था चाहिँ आउनु हुँदैन भन्ने होसियारी मात्रै लगाउनुपर्छ भने। ठिक छ डाक्टर साहब, अर्को एउटा तपाईँले शब्द प्रयोग गर्नुभएको छ, यसको चाहिँ अर्थ मलाई जान्न मन लाग्यो, यो मेरो व्यक्तिगत प्रश्न हो। तपाईँले ह्यारी ट्रुम्यानको एउटा भनाइ राख्नु भएको छ, द बक स्टक सेयर, यो के अर्थमा भन्न खोज्नु भएको थियो? द बक स्टप सेयर भनेर ह्यारी ट्रुमनको डेस्कमा एउटा काठको जस्तो हाम्रो नाम लेख्ने प्लेट जस्तै उनको कति राम्रो ढङ्गको प्लेटमा अगाडिपट्टि बक स्टप सेयर लेखेको थियो, पछाडि आफूले देख्नेतिर आई एम फ्रम मिजोरी भनेर लेखेको थियो। यसको दुईवटा कुरा म भन्छ। अहिले बक स्टप सेयर भनेको जवाफदेहीको जिम्मेवारीको अन्तिम बिन्दुमा हुँ। मौका आएपछि मैले फेरि अर्कोलाई दोष देखाउने होइन। जसरी अहिले मैले यसमा उदाहरण के दिएको थिएँ भने पहिले के अरे एउटा ठेक्कामा मोलमोलाई गर्ने क्रममा भ्रष्टाचारको कुरा आयो, प्रधानमन्त्रीले थाहा छैन भनेर भन्नुभयो। त्यस पछाडि स्वास्थ्य उपकरणमा भ्रष्टाचारको कुरा आयो, थाहा छैन भनेर भन्नुभयो। सीमामा लिम्पियाद्वारा भन्ने खालको भनाइ आयो एउटा अन्तर्वार्तामा, के हो नबुझ्ने मान्छे किन बोलेको बढ्दा किन बोलायो भनेर भन्नुभयो। अतिक्रमण गरेर सडक बनाउँदैछ भनेर मलाई थाहा भएन, जानकारी दिएनन्, किन बढ्ता भएको भनेर भन्नुभयो। मैले यति भन्न खोजेँ, यसरी अर्कालाई दोष दिएर उम्कन पाइँदैन। बक स्टप्स एट प्राइम मिनिस्टर्स डेस्क। प्रधानमन्त्री केपी शर्मा हुनुहुन्छ, उहाँ प्रधानमन्त्रीज्यू हो, प्रधानमन्त्री कहाँ गएर जिम्मेवारी टुङ्गिन्छ। अर्को कोही पनि मान्छेलाई देखाएर उहाँ जिम्मेवारी पन्छिनु पाउनुहुन्न। अर्को मान्छेले देखाउला दोष, अर्कोलाई दोष देख्दा उम्किन पाउला, प्रधानमन्त्री उम्किन पाउनुहुन्न भने। अब अर्को तर्फको कुरा चाहिँ आज थप्छु मैले, आई एम फ्रम मिजोरी भनेर लेखेँ। आई एम फ्रम मिजोरी जहिले पनि ह्यारी ट्रुमनलाई सम्झाउनलाई, ए ह्यारी ट्रुमन तिमी त मिजोरीबाट आएको मानिस, एउटा सामान्य के अरे नेपाल सुन्नु पनि भएको छैन त्यो राज्यको नाम मिजोरी भन्ने राज्यको नाम सानो राज्य, धेरै ठुलो के अरे वैभवशाली राज्य पनि होइन। तर त्यो राज्यको मान्छेले सधैँ आफूलाई सम्झाउने गरी आई एम फ्रम मिजोरी भनेर आफूले देख्दा सधैँ आई एम फ्रम मिजोरी भनेर देख्ने र आउने मान्छेले हेर्दाखेरि अन्तिम जिम्मेवारीको अन्तिम बिन्दु ह्यारी ट्रुमन हो भन्ने के भन्दाखेरि प्लाक राखेर बस्यो। त्यसैले मैले प्रधानमन्त्रीलाई अन्तिममा एउटा बिम्ब प्रयोग गरेको हो कि आज कठिनाइमा नेतृत्व गर्ने, नेपाललाई यो कहरबाट मुक्त कहरबाट मुक्त हुने, नेपाललाई जोखिमबाट बचाउने, नेपालको अर्थतन्त्रलाई फेरि तङ्ग्याउने, सुधारका काम गर्ने, नेतृत्व गर्ने ठाउँमा चुवान डाँडामा जन्मेको केपी शर्मा ओली भनेर त्यो सम्झन खोज्या। जस्तै तपाईँले आम फ्रम मिजौरी भने जस्तै हाम्रो प्रधानमन्त्रीले पनि आम फ्रम चुवान डाँडा चाहिँ सम्झिदिनु पर्यो, एउटा सामान्य परिवारबाट आएको मान्छेले होइन। अर्को तपाईँले भन्नुभएको छ प्रधानमन्त्रीज्यू नेपाली जनताका लागि ज्ञानी बन्नुहोस्, तपाईँको भनाइको अर्थ के? हाम्रो प्रधानमन्त्री अज्ञानी हुनुहुन्छ? ज्ञानी बन्ने भनेको हेर्नुहोस्, किनकि मैले अघि नै भने क्या त्यो बहस नोट तयार गरे जस्तो यो पनि गर्छु ऊ पनि गर्छु यो पनि गर्छु छैन र त्यहाँ किन छैन? यो बुनामा हेर्नुहोस् न, त्यहाँ छैन। उत्तर जान खोजे त भने यो बुनामा छ, आकाश जाने हो यो बुनामा छ, पाताल जाने हो यो बुनामा छ भनेर अनि भोलि कुनै दिन यति लामो मुटु लेखेछन् के हो मैले पढाए पनि थिएन भन्ने जस्तो भोलि कुरा होला। यसरी नगरौँ, हामी सबैले एकअर्कालाई सम्मान गर्न सिकौँ, सम्मानित भएर बस्यौँ र आँखा खोलेर हामीले हेऱ्यौँ कि कहाँ छ कठिनाइ भनेर आँखा खोल्यौँ भने इमान्दार भएर स्वीकार गऱ्यौँ कठिनाइ छ। के अरे देशका हाम्रो स्रोत साधनको सीमा छ, त्यो स्रोत साधनको सीमाले कसरी जनतालाई कहरबाट उम्काउन सकिन्छ त्यो सोध्नु परेछ। हिजो के अरे विदेशमा काम गर्ने मानिसको दुःखबाट किनकि उनको रोजगारी गुम्यो भने के गर्ने त्यो समस्या छ, अर्थतन्त्रलाई तङ्ग्याउनका लागि समस्या छ, आज राहत दिनका लागि समस्या छ। आज सबै एक ठाउँमा हुने बेलामा कसैलाई अपमानित गरे त यस्तो होस् म पो यस्तो हुँ भन्ने खालको काम नगरौँ, हामी सबै ज्ञानी बनौँ भनेर एउटा र अर्को कुरा फेरि फिर्ता जान्छु मैले त्यही अघि कुरा दोहोऱ्याएर बुद्धिमान मान्छेले कठिनाइको बेला सङ्कटको बेलामा प्राणाधार दिने काममा ध्यान दिनुपर्छ। हरेक कुरा महत्त्वपूर्ण कुरा थुप्रै होला नि, हिजो महत्त्वपूर्ण थियो भोलि पनि होला नि। आजको दिनमा प्राणाधार प्रदान गर्ने मुख्य काममा लाग्नुहोस्। ती मुख्य काम त अरू बाँकी तपसिलका कामलाई छुट्याएर देशको ध्यान त्यतातर्फ केन्द्रित गराउन सक्नु भने ज्ञानी बन्नुहुन्छ, त्यसरी ज्ञानी बन्नुहोस् भन्ने अनुरोध गरेर खोजा। तर अहिलेसम्मको तपाईँको निष्कर्ष उहाँ ज्ञानी तपाईँलाई लागेन, त्यही भएर त बन्नुहोस् भन्नुभयो। ज्ञानी हुनु न मैले भनेन, त्यो भनेर चाहिँ मैले नै अत्यन्त ठुलो के नचाहिने कुरा गरे हुन्छ। देश जनताले पत्याएर
भोट हालेको प्रधानमन्त्री हो, जनताले ज्ञानी बन्नुहुन्छ भनेर पत्याएको गरेर देखाउनुहुन्छ भनेर भोट हालेर तपाईँसँग अपेक्षा पनि यही छ। मैले त्यहाँ संसदमा पनि भनेको छ, जनताले यही अपेक्षाबाट तपाईँलाई मत दिएको, तपाईँ ज्ञानी बन्नुहुन्छ भनेर तपाईँलाई मत दिएको। त्यसैले अहिले ज्ञान भनेको सधैँको जस्तो हिजो प्राथमिकतामा रहेको अथवा भोलि प्राथमिकता हुने विषय होइन। आजको प्राथमिकतालाई, आज हाम्रो जीवन र मरणको बिचलाई टुङ्गो गर्ने, हामीलाई मृत्युमा नपुर्याउने, जीवनलाई अझ पनि बाँकी राख्ने, टङ्ग्र्याउने कामहरू गर्न लाग्नु पर्यो। त्यतातिर लाग्नु हो भने जनताले तपाईँलाई जे ज्ञानी हुन्छ भने अपेक्षा गरेर मत हालेको त्यो सम्मान हुन्छ भन्नु भने। डाक्टर साहब, अर्को पनि मेरो व्यक्तिगत अज्ञानताको प्रश्न सोधेँ। तपाईँले के भन्नुभएको छ भने एउटै डालोमा सबै अन्डाहरू राख्नु हुँदैन भन्ने अहिले पछिल्लो विश्व रणनीति विकास भएको छ। त्यसको उदाहरणका रूपमा भियतनाम, इन्डोनेसिया या थाइल्यान्डलाई उनीहरू त्यो बाटो अगाडि गइरहेछन्। यसको अर्थ चाहिँ के थियो? म एउटा तपाईँलाई उदाहरण दिन्छु। जापानमा झन्डै 1.5 मिलियन डेथ हुन्छ के अरे, त्यसमध्ये कफिन चाहियो त्यो सबैलाई। त्यसमध्ये 7,40,000 कफिन चीनको एउटा सहर जहाँ 1 लाख जनसङ्ख्या छ त्यो सहरबाट मात्रै आउँछ। ती कफिनहरू मध्ये पनि झन्डै 2 लाख जति कफिन, 1.5 लाख जति कफिन एउटा मात्रै संस्थाबाट, एउटा मात्रै व्यापारिक घरानाबाट प्राप्त हुन्छ। मलाई यति ठुलो निर्भरता छ चीनको अर्थतन्त्रसँग, धेरै आपूर्ति व्यवस्थाको दुनियाँभरि। त्यो आपूर्ति व्यवस्थाको एउटा मात्रै ठाउँमा निर्भरता भयो भने कठिनाइ हुने रहेछ भनेर योपालि कोरोनाको कहरमा धेरै आपूर्ति व्यवस्था अल्मलियो, बिग्रियो धेरै देशहरूको। त्यस पछाडि उनले के गर्न थालेछ भने त्यो अगाडि पनि थियो, हिजो पनि अलिकति व्यापारिक कुरामा अलिकति प्रतिस्पर्धाको विषयदेखि सुरु गरेका थिए कि जापानले के एउटा बेग्लै फन्ड बनाएको छ आपूर्तिमा निर्भरता एउटा मात्रै सहरमा, एउटा मात्रै देशमा भन्दा विभिन्न देशहरूमा पुगोस् भनेर। त्यस्तै अरू देशहरूले पनि अब त्यो निर्भरता एक ठाउँमा मात्रै, एउटा सहरमा मात्रै, एउटा व्यापारिक संस्थानमा मात्रै नहोस् भनेर त्यसलाई एउटा मात्रै ठाउँमा, एउटै मात्रै बास्केटमा सबै अन्डा हाल्दैन। अन्डा थुप्रै बास्केटमा हुन्छ। एउटा बास्केट झऱ्यो भने, एउटा झोला झरेर अन्डा फुट्यो भने अरू झोलामा अन्डाहरू सुरक्षित हुन्छन् भन्ने बाटोमा जान्छन्। त्यो हुँदाखेरि खोजी गर्दा आउने ठाउँहरू पश्चिमा मुलुकहरूले देखेको, जापानले पनि देखेको, अहिले पनि मैले भर्खरै हिजो इकोनोमिस्टमा एउटा आर्टिकल आएको छ कसरी कतिपय सामानहरू अब चीनको सट्टा पूर्वी एसियामा उत्पादन हुने सङ्ख्या बढ्दै गएको छ, पश्चिमले आयात गर्ने सामानहरू। त्यसरी भोलिको दिनमा अरू ठाउँमा पनि सामानहरू उत्पादन होस्, एकै ठाउँमा भर गर्नु नपरोस् भनेर अगाडि बढ्न थाल्यो। यही कुरालाई ध्यानमा दिएर युनिभर्सिटी सिकागो प्रोफेसर, पहिलेको भारतका रिजर्भ ब्याङ्क अफ इन्डियाका गभर्नर रघुराम राजनले इन्डियामा एउटा वेबिनार आइएमएफबाट गर्दाखेरि भारतका लागि अवसर हुनसक्छ, त्यसलाई प्रयोग गर्नुहोस् भने। भियतनाममा यो अवसर प्रयोग गर्ने काम भइरहेछ। मेक्सिकोको लागि अमेरिकाको 8मै भएको देशबाट कतिपय सामग्रीहरू आयात गर्न सकियो भने हुन्छ भन्ने सोच विकसित हुँदाखेरि मेक्सिकोको अर्थतन्त्र अगाडि बढ्न सक्छ भन्ने छ। त्यस्तै इन्डोनेसियामा सस्तो छ, भियतनाममा सस्तो, भियतनाम त भने मलेसियामा सस्तो छ। सस्तो देशमा के अरे उत्पादन गर्यो भने त्यो आपूर्ति व्यवस्था पनि सहज हुने, अलिकति सस्तोमा पनि उत्पादन गर्न सकिने सम्भावनाहरू खुला छ। हामीले पनि हाम्रो सानो भाग, ठुलो अंश होइन, सानो अर्थतन्त्र छ। हामीले त्यो अर्थतन्त्र नयाँ विकसित हुँदा हाम्रा धेरै मानिसहरू खाडीमा तेलमा भर गर्ने देशहरूमा रोजगारी गर्ने मान्छेहरू रोजगारी गुम्ला। तर पूर्वी एसियामा नयाँ अवसरहरू सृजना भयो भने त्यसलाई कसरी सदुपयोग गर्ने, नेपालमा नयाँ अवसरहरू सृजना कसरी गर्ने, नयाँ फर्केर आउने मानिसलाई यहाँ स्वरोजगारको र रोजगारीको व्यवस्था गर्नका लागि यी अवसरलाई कसरी पहिचान गर्ने, त्यतातर्फ सोचौँ भन्न खोजेको। हजुर, अब अर्को अलि बढी विवादित पनि भयो। तपाईँले ट्विटर मार्फत जवाब पनि फर्काउनु भएको थियो। तपाईँले पनि अरिङ्गाल भन्ने शब्द चाहिँ ट्विटरमा प्रयोग गर्नुभएको छ होइन? यो सीमा र नक्साका विषयमा तपाईँलाई पनि विवादित बनाइयो। तपाईँले पनि नेपालले भारतसँग संवाद नगरिकन नक्सा निकाल्नु हुँदैन भन्नुभयो भन्ने हिसाबबाट जो प्रचारित गरियो, यहाँसम्म कि मिनेन्द्र रिजाल राष्ट्रघाती भन्नेसम्मका जो अवस्थाहरू आए, अलि आक्रोशित जवाफ दिनुभयो कि क्या हो? आक्रोशित हुने भयो नि मलाई यो अरिङ्गालको फौजले अहिले मात्रै होइन नभने कुरा मलाई प्रचारित गर्यो।
अहिले पनि मैले संसदमा अहिले पनि भनेको छु, टेप हेर्नुहोस् मेरो, मैले बोल्या सुन्नुहोस्, जहाँसुकै संसदमा त्यत्रो मानिसका बिचमा भनेको छु। अरू कसैले लेख्थेन। अरिङ्गालको फौज लेख्छ केन्द्र मिनेन्द्र रिजालले लिम्पियाधुरा लिपु लेखेर कालापानी के अरे भारतलाई सोधेर नक्सामा हाल्नु पर्यो भन्यो भनेर मैले स्पष्ट रूपमा सीमा अतिक्रमित छ, सीमा अतिक्रमण भएको जोगाउनु छ, सबै मिलेर काम गर्यो, एकताबद्ध हुने बेला हो यो भनेर भनेको छु। यो भन्ने बेलामा एकता तपाईँको यो एकताबद्ध बनाउन सक्नुहुन्न भने कागजमा त नक्सा बन्छ, साँच्चै भूभाग फर्किँदैन। आज त्यसरी हामीले यो सङ्कटमा गम्भीर भएर सोध्नुपर्ने बेला छ भनेकोमा अनि त्यस पछाडि अरू कसैले भनेको अभिव्यक्तिमा मलाई जोडेर सामाजिक सञ्जालमा मेरो अनुहार पोतेर लेख्ने अरिङ्गालहरू हेरे नि मैले पनि कसले प्रचारित गरिरहेको छ, कसले झुट समाचार बनायो भने झुट समाचार बनाउनेको पनि किनखेरि फेरिस हेरिरहेको छु, उनको पनि विरोध पचाउँछु भन्नुहुन्छ। किन यति धेरै आक्रोशित भए त? शालीन रूपमा पनि जवाफ दिन सकिन्छ। तपाईँको रेकर्ड संसदमा छँदैछ, संसदमै भएको रेकर्ड त मैले त्यही रेकर्ड सुनेर तपाईँसँग अहिले प्रश्न गरिरहेको हो सबै कुरा। म त संसदमा थिइनँ। राजेन्द्रजी, मलाई मेरो देशभक्तिमाथि प्रश्न गर्दाखेरि मलाई आक्रोश भएन, मलाई भावना जागृत भएन भने त्यो त अचम्म हुनेछ। तर मैले कसैमाथि आक्रमण गर्न नजाने हो, आक्रमण गर्न जान्न म। तर के भन्दाखेरि मेरो देशभक्तिमाथि कसैले प्रश्न उठाउँदाखेरि म बडो शान्त मनले जवाब दिन सक्दिनँ, त्यसमा आक्रोशित नै हुन्छ। कसैको पनि देशभक्तिभन्दा मेरो देशभक्ति कम छैन, मेरो देशभक्तिमाथि प्रश्न गर्ने कसैलाई अधिकार छैन। आज देशलाई एकताबद्ध बनाउने बेलामा हो, एकताबद्ध बनाउने बेलामा यो मान्छे खराब, यो देश विरोधी हो, यो फटा हो, यो भनेर झुटा प्रचार गरेर हिँड्ने मानिसलाई सहन सक्दैन। कसैको पनि रगत उम्लिएर आउँछ यो विषयमा, मेरो पनि आउँछ, स्वाभाविक हो। यो प्रकारको गलत अफवाह गलत आरोप लगाइयो भने कारबाहीको निकाय भइहाल्छ नि। अनि कारबाहीसँग मलाई मतलब छैन। एउटा मानवीय संवेदना हो, मानवीय संवेदनामा म बोलिरहेको छु। मलाई कारबाही गर्ने पनि धेरै ठुलो इच्छा छैन। यिनलाई मलाई कसैलाई कारबाही गरेर तिनीमाथि आक्रमण गर्नु छैन। तर मैले मेरो जवाब दिने ठाउँ, मलाई दुःख थाक्दाखेरि मैले भन्न पाउने, दुःख थाके दुखेको जसरी भन्न पाउने मेरो अधिकारलाई कसैले छिन्न सक्दैन। म तपाईँसँग एउटा कोठामा बसेर एउटा टेलिभिजनमा के अरे आफूलाई लागेको मलाई जुन दुःख लागेको छ, जुन आक्रोश छ मेरो, त्यो पोख्न किन नपाउने? मैले कसैलाई कुभलाइ गरेको छैन, कसैमाथि के अरे आक्रमण गर्न गएको छैन, कसैमाथि झुटो आरोप लगाएको छैन। मैले आफ्नो कुरा साँचो कुरा अगाडि राखेको छु, त्यो किन गर्न नपाइने? त्यही हो लोकतन्त्र भनेको। तर सरकारले नीति तथा कार्यक्रममा नक्सा तत्काल ल्याउने भनेको थियो, मन्त्री परिषदबाट नक्सा पनि उहाँहरूले सार्वजनिक गर्नुभयो। यो त सकारात्मकै कुरा भयो नि डाक्टर साहब। त्यसलाई त म स्वागत गर्छु र म सरकारलाई अब के सहयोग चाहिन्छ, यहाँभन्दा अगाडि के सहयोग चाहिन्छ सरकारले भनोस्। नक्सा कागजमा बनाएर मात्रै पुग्दैन, हामीले अतिक्रमित भूभाग फिर्ता गर्नु छ, त्यसका लागि राष्ट्र एकताबद्ध बनाउनु छ। राष्ट्र एकताबद्ध बनाउने कुराका लागि प्रधानमन्त्रीले नेतृत्व गर्नुहोस्, हामीसँगबाट के सहयोग चाहिन्छ त्यो सहयोग माग्नुहोस्, हामी त्यो सहयोग दिन तयार छौँ। तर अब चुनौतीको घन्टी बज्यो, किनभने भारतले ती भूमि राखेर आफ्नो नक्सा सार्वजनिक गरेका छ। अहिलेसम्मको उसका अभिव्यक्तिहरू, उसको सेनाको जनरलसम्मको अभिव्यक्ति हेर्दाखेरिमा नेपालमा भएको विरोध चाहिँ कसैले उचाल दिएर गरेको विरोध भन्नेसम्मको उहाँहरूको जो दलिल आइरहेछ, यस्तो अवस्थामा अब हामी तपाईँले भने जस्तै एकजुट भएर हाम्रो भूमि फिर्ता ल्याउन लाग्दै गर्दाखेरिमा चुनौतीको पहाड त निकै ठुलो छ नि, होइन? चुनौतीको पहाड निकै ठुलो छ। चुनौतीको पहाड निकै ठुलो छ भनेर आजको जमानामा यो सभ्यतामा हामीले ठुलासँग आफ्नो जमिनको भूभाग बुझाउँदै हिँड्नुपर्ने कुनै बाध्यता छैन। प्रमाणहरू प्रस्तुत गर्ने हो के अरे राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूमा, भारतसँग पनि हामीले कुटनीतिक काम गरौँ। त्यसका लागि त राष्ट्रिय एकताबद्ध हुनुपर्छ। फल्नाको चाहिँ राष्ट्रवादी होइन, फल्ना चाहिँ देशभक्त होइन, फल्ना पार्टी चाहिँ देशभक्त होइन भन्ने प्रचारबाट प्रधानमन्त्रीको हात कमजोर हुन्छ, देशको हात कमजोर हुन्छ, वार्ता गर्न जाने मान्छेको हात कमजोर हुन्छ। कसैलाई कमजोर बनाएर वार्ता गरेर हामीले सीमा फिर्ता गर्न सक्दैनौँ। हामी एकताबद्ध भएर मात्रै सीमा फिर्ता गर्न सक्छौँ, त्यो भन्न खोजा हो। तर कम्तीमा पनि यसको तपाईँलाई फेरि आक्रोशित नबनाओस्, नेपालका राजनीतिक दल र अहिलेसम्मका नेताहरूको अहिलेसम्मको कम्तीमा पनि गतिविधि हेर्दाखेरिमा चाहिँ जनताले शङ्का नै गर्छन् क्या, टिकेर वार्ता गरेर हाम्रो भूमि फिर्ता ल्याउनुहुन्छ भनेर। मैले तपाईँसँग के भन्यो भने जनताले शङ्का गर्ने कुरालाई मैले आपत्ति जनाउँदैन। जनतामा शङ्का हुन्छ, किनभने हामीलाई
भारतले अलिकति बल मिचाइ गरेकै छ। एउटा मात्रै विषय होइन, पटक पटक थिचोमिचोको अनुभव भएको छ र भारत जस्तो ताकतवर मुलुकको छेउमा हामी बस्दाखेरि हामीलाई थिचोमिचोको अनुभव हुनु अस्वाभाविक पनि होइन। मेक्सिकोलाई अमेरिकाको थिचोमिचो अनुभव हुन्छ, क्यानाडालाई अमेरिकाको थिचोमिचो अनुभव हुन्छ, त्यसै हामीलाई थिचोमिचो अनुभव हुनु स्वाभाविक हो। तर यो थिचोमिचो हामीले सहँदैनौँ भन्ने कुरामा एकताबद्ध भएर हामीले देखाउने। जनताले आशंका व्यक्त गर्यो भने हामीले जनतालाई भरोसा दिनुहुन्न, तर राजनीतिक नेताले देशको नेतृत्व गर्नेले त्यसको जिम्मेवार लिएकाले के अरे प्रणालीगत रूपमा सुविचारित रूपले कसैको देशभक्तिमाथि दुष्प्रचार गर्ने अथवा देशलाई विभाजित गर्ने, देशमा विभाजित मानसिकता गर्ने, त चाहिँ राष्ट्रवादी म चाहिँ राष्ट्रवादी अथवा त चाहिँ देश विरोधी म चाहिँ देशभक्त भन्ने बहस निकालेर विभाजनको रेखा कोरेर हामीले अर्को मुलुकसँग आफ्नो सीमा फिर्ता गर्ने काम गर्न सक्दैनौँ। त्यसका लागि एकताबद्ध हुनुपर्छ। त्यसमा तपाईँले भने जस्तो एकताबद्ध भएर मात्रै पनि पुग्दैन, हामीले अत्यन्त सजगताका साथ बुद्धिमत्तापूर्ण तवरले यो काम गर्नुपर्छ। त्यसैले यो विषय खालि ठुल्ठुलो नारा दिएर कागजमा चाहिँ मैले बनाएँ अनि अरू मिलेनन् र मैले ल्याउन सकिनँ भनेर बहाना बनाउने विषय होइन। यो फिर्ता लिएर आउन सक्नुहोस्, प्रधानमन्त्री जे सहयोग चाहिन्छ जे सहयोग हामी सहयोग गर्न तयार छौँ। फेरि तपाईँले भने जस्तै उहाँले यो भूमि फिर्ता ल्याउनु भयो भने चुवान डाँडामा मात्रै होइन, धेरै ठाउँ उहाँको शालिग बनाउला हामी होइन। म एकदमै देशभरि हुन्छ। यो नेपाली कङ्ग्रेसलाई चाहिँ तपाईँले अहिले यो आरोप प्रत्यारोपको कुरा गर्दै गर्दाखेरिमा चाहिँ एउटा तब्का नै रहेछ। अब त्यो कति सत्य बोल्छ ऊ मलाई थाहा भएन, आरोपकै खेती गर्छ कि त्यो पनि मलाई थाहा भएन। तर नेपाली कङ्ग्रेसलाई चाहिँ भारतसँग जोडेर चाहिँ कतिपय बेलामा त भारतकै चाहिँ पक्षधर, भारतकै चाहिँ पृष्ठपोषक जस्तो गरेर तपाईँहरूको राष्ट्रियता, तपाईँहरूको मुलुकप्रतिको इमान्दारिताप्रति प्रश्न उठाउने चलन छ। भारत एउटा दुईवटा कुरा यसो छुट्यायो भने, एउटा कुरा भारतले अलिक थिचोमिचो अलिकति हेपा व्यवहार गर्छ हामीसँग। भारतसँग निर्भरता पनि थुप्रै छ, भारतसँगको मित्रता हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ। भारतलाई चिडाउनलाई हामीलाई अप्ठ्यारो पनि छ, तर भारतले जहिले पनि हामीसँग अलिकति हेपा प्रवृत्ति गरे हुनाले कुनै पनि स्वाभिमानी नेपालीको मनमा बढी गरे भारतले अलि बलियो छु भनेर हामीलाई अलिकति हेप्यो, यसरी थिचोमिचो गर्न पाइँदैन भनेर त्यो भाव छ। त्यो भावलाई जहिले पनि दुरुपयोग गरियो। हिजो प्रजातन्त्र पुनर्स्थापनाको लागि लड्दाखेरि बिपी कोइरालालाई विदेशी दलाल भन्यो, हिजो प्रजातन्त्रका लागि लड्दाखेरि पुष्पलाललाई गद्दार भन्यो। सत्ताले जहिले पनि के गरिरहेको छ भन्दाखेरि भारत विरोधी हामी कहाँ भएको स्वाभाविक रूपमा भएको जुन फिलिङ छ, भारतको थिचोमिचोमा परेर भएको फिलिङ छ, त्यो फिलिङलाई इन्साइट गरेर त्यसमा आगो बालेर देशमा प्रजातन्त्रको लागि लड्ने, जनताको लागि लड्ने नेताहरू बिपी कोइराला र पुष्पलाललाई त छोडेन भने अरू कसलाई छोड्छन्। त्यसै सत्तामा बस्नेहरूले जहिले पनि सजिलो प्रयोग गर्ने कार्ड चाहिँ के अरे यो भारत परस्त हो भन्ने हो। जो भारत परस्त छन् तिनीहरूसँग जुझ्नका लागि भारतले स्वाभिमानी नेपालीको देशभक्तिमाथि प्रश्न गरेर जुझ्न सकिन्न। भारतसँग हाम्रो भूमि फर्काउनको लागि स्वाभिमानी नेपालीको देशभक्तिमाथि प्रश्न गरेर फर्काउन सकिन्न। एकताबद्ध बनाउनुपर्छ, देशलाई विभाजित गर्ने होइन। होइन, जसले चर्को स्वरमा विरोध गर्छ ऊ चर्को राष्ट्रवादी हुने हाम्रो एउटा जो मनोवृत्ति छ त्यो बिचमा काङ्ग्रेस चाहिँ अलि सफ्ट भइदिन्छ, त्यो भएर पनि होला। एउटा कुरा केही समयका लागि त सत्ता लम्ब्याउनलाई, सत्तामा बस्नका लागि ती खेलहरू खेल्न सकिएला, तर केही समय खेल्ने ती खेलहरूले, केही समयको लागि सत्तामा बस्न खेल्ने ती खेलहरूले स्थायित्व दिँदैन, केही समयलाई पुग्ला। आजको दिनमा नेपालको प्रधानमन्त्री लामो यात्रामा हुनुहुन्छ, त्यो लामो यात्रामा राजनीतिक यात्राबाट यहाँ आउनुभयो। आजका कठिनाइहरू गम्भीर छन्। यस्तो बेलामा प्रधानमन्त्रीको हात केही मानिसहरूलाई आरोपित गरेर बलियो हुँदैन। उहाँका अरिङ्गालहरूले उहाँको सेवा गर्न खोजेनन्, उहाँलाई सेवा गरेका छैनन्, उहाँलाई कमजोर बनाएका छन्। अरिङ्गालहरूले यो त कस्तो भने बाँदरले मालिकको नाकमा झिङ्गा बस्यो भनेर मालिकलाई डिस्टर्ब नगरिकन तरवारले झिङ्गा काट्नु खोज्दाखेरि नाक काटे जस्तो कुरा हो। अरिङ्गालहरूले देशमा देशभक्ति यसको छ यसको छैन भने चाहिँ विभाजनको रेखा खोज्ने कोसिस गरेका छन्। विभाजनको रेखा कोर्ने प्रयत्नले प्रधानमन्त्रीको हात बलियो भएको छैन, कमजोर भएको छ। प्रधानमन्त्रीलाई बलियो बनाउन चाहन्छन्, देशको सीमा अतिक्रमण भएको सीमालाई फिर्ता गर्न चाहन्छन्, देशको भूभाग फिर्ता गर्न चाहन्छन्। त्यसका लागि इमान्दार छन् भने प्रधानमन्त्रीलाई सबैले सहयोग गर्न सक्ने, नेपाली सबै एकताबद्ध हुन सक्ने, नेपाली सबै आफ्नो देशभक्तिका लागि जुनसुकै काम पनि जुनसुकै जोखिम उठाउन सक्ने वातावरण निर्माण गर्नु सबै कर्तव्य हो।
हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद। धन्यवाद, मलाई पनि आमन्त्रण गरेर आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा। डाक्टर मिनेन्द्र रिजाल आज हामीसँग हुनुहुन्थ्यो। यो संवादमा उहाँले संसदमा नीति तथा कार्यक्रममाथिको टिप्पणीका विषयमा केही महत्त्वपूर्ण तर्क, तथ्य र तथ्याङ्क र केही अन्तर्राष्ट्रिय रूपमा चर्चित भनाइ राख्नु भएको थियो। त्यसको सेरोफेरोमा उभिएर आजको संवाद प्रस्तुत गऱ्यौँ। हामी पनि अन्तिममा यति मात्रै भन्छौँ, अमेरिकी पूर्व राष्ट्रपति ह्यारी ट्रुम्यानले भने जस्तै, उहाँको टेबलमा लेखिए जस्तै, द बक्स स्टक सेयर, अर्थात् अन्तिम जिम्मेवारी मेरो हो, हाम्रो प्रधानमन्त्रीले भन्न जरुरी छ। आफूपट्टि फर्काएर जसरी ट्रुम्यानले लेख्नुहुन्थ्यो आई एम फ्रम मिसौरी, हाम्रो प्रधानमन्त्रीले पनि लेख्नुहोस् आई एम फ्रम चुहान डाँडा। साँच्चै जनता, धेरै जनताले खोजेको, धेरै जनताले आज अपेक्षा गरेको तपाईसँगै हो, किनभने 2015 पछि यति ठुलो अवसर तपाईसँग छ। यो अवसर खेर नफाल्नुहोस्। हामीले भनेका छौँ, तपाईँ नेपाली भूमि साँच्चै फिर्ता ल्याउनुहोस्। कहिलेसम्म प्रधानमन्त्री बन्न चाहनुहुन्छ, जनताले बनाइहाल्छन् नि। आजको संवाद यी सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।